and we have computer engineer sir Ramesh Prajapati. Welcoming our Ramesh sir, so you can say good morning, sir. Good morning, Our sir. Ramesh, Good morning, sir. Morning, Ramesh, sir. Ramesh sir is Good morning, everyone. very talented, Good morning, sir. all-rounder, sir. and very energetic computer sir of our Baisri School and Baisri College. Ramesh sir, this session is for you. We can start our class in this way. Okay, thank you, sir. Okay, सबैजना स्टुडेन्ट्सहरूलाई भेरी गुड मर्निङ। एसई क्रस गर्नुभयो है, अब 11 क्लास स्टार्ट भइसकेको छ। अब अपकमिङ डेजहरूमा पनि अझ राम्रो होस् भन्ने पनि म शुभकामना दिन चाहन्छु र खुसी लाग्यो अब बागेश्वरीमै जोइन हुनु भएको छ हैन, बागेश्वरी कलेजमा बागेश्वरी स्कुलमा जोइन हुनु भएको छ र जुन तपाईले सब्जेक्ट सेलेक्ट गर्नु भएको छ त्यसैमा पछि राम्रो गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु है। ओके, ल अब आज हामी विशेष गरी कम्प्युटर साइन्सको विषयमा, कम्प्युटर साइन्समा के पढ्न सकिन्छ, 11 क्लासमा हामी कम्प्युटर साइन्समा के कुराहरू सिक्छौं त्यो कुराहरू म थोरै एक्सप्लेन गर्छु। कम्प्युटर साइन्स राकेश गोयना सर र म तपाईहरुलाई लिनेछु कम्प्युटर साइन्स क्लास चाहिँ। सायद राकेश सरको क्लास पनि भइसकेको हो कि मलाई थाहा भएन है। जस हामी तपाईहरुलाई क्लास लिनेछौं र अब फिजिकली क्लास भएको भए सबैसँग राम्ररी इन्ट्रोडक्सन गर्ने चान्स पनि हुन्थ्यो हैन। अनलाइनमा त्यो सायद अलिकति सम्भव नहोला, फेरि हामी 60 जना पनि छौं। त्यो भएको कारणले अब क्लास हुँदै जाँदाखेरि बिस्तारै हामी चिन्दै जान्छौं हैन। अब इन्ट्रोडक्सन भनेको नेम एड्रेस त्यो मात्र होइन कि को स्टुडेन्ट्सले चाहिँ कतिको एटेन्टिभ भएर क्लास अटेन्ड गर्छ, कतिले एक्टिभली पार्टिसिपेट गर्छ क्लासमा हैन। त्यसपछि को विद्यार्थी चाहिँ क्वेशन एन्सरहरु गर्छ, त्यो हो इन्ट्रोडक्सन भनेको। मैले खोजेको इन्ट्रोडक्सन भनेको त्यो हो। र हामीले तपाईहरुलाई पनि त्यसरी नै को चाहिँ कति क्युरियस छ कुनै पनि सब्जेक्टमा, कुनै पनि नयाँ टपिकमा को कतिको क्युरियस छ त्यसको बेसिसमा हामीले चिन्ने हो विद्यार्थीहरु पनि है। त्यसकारणले अब मेरो निम्ति सायद सबै स्टुडेन्ट्स नै नयाँ स्टुडेन्ट्सहरु हुन् हैन। त्यो भएको कारणले आफ्नो राम्रो इन्ट्रोडक्सन दिनु होला भन्ने चाहिँ मैले अपेक्षा गरेँ। ओके, आज हामी विशेष गरी म तपाईहरुलाई छोटोमा हाम्रो क्लास अथवा हाम्रो कोर्सको बारेमा म थोरै कुराहरू शेयर गर्न चाहन्छु। आज धेरै कुराहरू सायद नहोला। मेरो स्क्रिन देखिरहनु भएको छ है। अब आज चाहिँ हामी विशेष गरी हाम्रो कोर्स करिकुलममा के कति कुराहरू छन्, के सिक्छौं, हामी कम्प्युटर साइन्स किन पढिरहेछौं त्यो विषयमा म थोरै तपाईहरुसँग डिस्कसन गर्न चाहन्छु। र लास्टमा क्वेशन एन्सरको टाइम पनि म दिनेछु हैन। त्यसमा के क्वेशन एन्सर छ अथवा के सजेसनहरु छ क्लास रन गर्ने विषयमा, यसो गरौँ सर भन्ने तिमीहरुको पनि के त्यस्तो सजेसनहरु के कुराहरू छ भने चाहिँ हामी त्यसमा पनि डिस्कसन गर्नेछौं। अहिले म थोरै हामीले क्लास 11 र 12 मा, 12 को थोरै मात्र हामी कुरा गर्छौं। अहिले चाहिँ हामी 11 मा के कुराहरू सिक्छौं, कसरी हामी पढ्छौं त्यो कुराहरूको बारेमा आफ्नो सानो प्रेजेन्टेसन म गर्छु। अनि यसमा के कन्फ्युजनहरु के क्वेशनहरु छ भने चाहिँ यु क्यान आस्क है। ओके, सबभन्दा पहिला त सबैजना स्टुडेन्ट्सहरुलाई फर्मली आई वान्ट टु वेलकम यु अल है। कम्प्युटर साइन्समा वेलकम गर्न चाहन्छु। म्यानेजमेन्ट फ्याकल्टीमा हुनुहुन्छ र आज हामी विशेष गरी कम्प्युटर साइन्समा के कुराहरू पढ्नु भएको छ त्यो कुराहरू हेर्नेछौँ। ओके, अब मैले यो आफ्नो प्रेजेन्टेसनलाई चाहिँ सर्टेन पोइन्टहरुमा डिभाइड गरेको छु। सबभन्दा पहिला चाहिँ हामी कोर्सको इन्ट्रोडक्सनको बारेमा हामी हेर्नेछौँ। यसमा हामीले ओभरअल कोर्समा के कुराहरू पढ्नु पर्छ, हामी ल्याब अथवा प्र्याक्टिकलहरु के गर्छौं र प्रोजेक्टहरुमा के कसरी गर्न सकिन्छ त्यो कुराहरू डिस्कसन गर्नेछौं। अर्को चाहिँ कोर्स कन्टेन्टहरु, त्यो टपिकहरु के पढ्छौं, कुन टपिक कति क्रेडिट आवरको छ त्यो कुराहरू हेर्छौं।
अनि प्र्याक्टिकल प्रोजेक्ट वर्कहरू के गर्न सकिन्छ, अर्को लर्निङ फेसिलिटेसन मेथडहरू के हामी युज गर्छौँ त्यो कुराहरू भयो, र अर्को स्टुडेन्ट्सहरूको इभ्यालुएसन, तपाईँहरूको इभ्यालुएसन चाहिँ हामी कसरी गर्छौँ त्यो कुराहरू म तपाईँहरूसँग थोरै सेयर गर्छु है। ओके ल, अब सबभन्दा पहिला जाउँ इन्ट्रोडक्सन टु कोर्स होइन। कोर्सको इन्ट्रोडक्सनमा जाँदाखेरि मैले सबभन्दा सुरुमा एउटा भनाइबाट तपाईँहरूको यो कम्प्युटर साइन्सको कोर्स चाहिँ इन्ट्रोड्युस गर्न चाहे। तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ, यहाँ एउटा भनाइ छ, टेक्नोलोजी इज युजफुल सर्भेन्ट बट अ डेन्जरस मास्टर। ल अब यो के भनेको होला त होइन, यसैबाट डिस्कसन सुरु गरौँ। कम्प्युटर साइन्स आजभोलिको समयमा होइन, अहिले हामी डिजिटल वर्ल्डमा जुन छौँ, डिजिटल वर्ल्डमा चाहिँ हाम्रो सबै इन्फर्मेसनहरू अहिले डिजिटाइज भइरहेको छ होइन। तपाईँहरू कुन चाहिँ कुरामा बढी इन्ट्रेस्ट राख्नुहुन्छ, कस्तो कुराहरू बढी सर्च गर्नुहुन्छ होइन, को सेलिब्रिटी तपाईँलाई मनपर्छ, कुन फिल्डमा चाहिँ जान चाहनुहुन्छ होइन, त्यो सबै इन्फर्मेसनहरू अहिले डिजिटल वर्ल्डमा छ। त्यो फेसबुक थ्रु हुनसक्छ, र ट्विटर थ्रु, इन्स्टाग्राम, टिकटक थ्रु, जुनसुकै हुनसक्छ होइन। इभन फेसबुकसँग त अहिले तपाईँको हरेक इन्फर्मेसनहरू, तपाईँको फिङ्गरप्रिन्ट इन्फर्मेसन होइन, तपाईँको फेसियल इन्फर्मेसन, त्यही भएर उसले चाहिँ के गर्छ, अरू कसैले तपाईँ सहितको फोटो अपलोड गर्यो भने तुरुन्त यो फोटोमा तपाईँ हुनुहुन्छ कि भनेर उसले ट्याग गर्ने हो भनेर सोध्छ होइन। भनेपछि हाम्रो अनुहार कस्तो देखिन्छ, हाम्रो अनुहारको बनोट कस्तो छ होइन, हाम्रो फिङ्गरप्रिन्टको इन्फर्मेसन के कस्तो छ, त्यो सबै इन्फर्मेसनहरू अहिले डिजिटाइज फर्ममा चाहिँ विभिन्न सर्भरहरूमा सेभ भइरहेको छ होइन। र अहिलेको यस्तो प्रेजेन्ट वर्ल्डमा, अहिलेको वर्ल्डमा चाहिँ हामीले के भन्न सक्छौँ भने आइसिटी, विदाउट आइसिटी हामीले धेरै गाह्रो हुनेवाला छ होइन। पाइलामा चाहिँ हामीले गाह्रो हुनेवाला छ। तपाईँ जुनसुकै फिल्डमा जानुहोस्, अहिले कम्प्युटर साइन्स अथवा कम्प्युटर युज नहुने फिल्ड हामीले खोज्नु पर्यो भने साह्रै गाह्रो होइन, माइक्रोस्कोपले खोज्नु पर्ने जस्तो अवस्था आउँछ। अब म्यानेजमेन्ट पढिरहनु भएको छ, म्यानेजमेन्टमा पनि होइन, म त अकाउन्ट पढ्छु, अकाउन्टेन्ट बन्ने हो होइन, स्कुलमा अकाउन्टेन्ट बनेर म काम गरिहाल्छु, कम्प्युटर किन, मलाई कम्प्युटर चाहिँ सिक्न छ्याउ लाग्छ भन्नुभयो भने तपाईँलाई काम दिने कुनै पनि अफिस हुने छैन होइन। अकाउन्टको लागि त कम्प्युटर आजभोलि नभई हुँदैन होइन, करोडौँ अरबौँको हिसाब राख्नुपर्ने हुन्छ। ब्याङ्किङ सेक्टरमा त्यति धेरै युजरहरूको इन्फर्मेसनहरू चाहिँ म्यानेज गरिरहेको हुन्छ। त्यो म्यानुअली, पहिला जस्तै म्यानुअली गर्ने हो भने त्यो चाहिँ अहिलेको समयमा इम्पोसिबल जस्तो हुन्छ। त्यस कारणले कम्प्युटर साइन्स चाहिन्छ होइन। अब कोही हुनसक्छ साइन्स पढ्ने हो, साइन्समा बायोलोजी लिएर पढ्नेलाई कम्प्युटर साइन्स किन चाहियो भन्नुहुन्छ भने त्यो पनि रङ होइन। अहिले हामीले देखिहाल्यौँ कोरोना भाइरसको यस्तो महामारी हुँदाखेरि कोरोनाको भ्याक्सिन पत्ता लगाउने होइन, त्यसको रिसर्च गर्ने सबै कामहरू कम्प्युटर थ्रु नै गर्नुपर्छ होइन। र मेडिकल पर्सनलाई पनि कम्प्युटर चाहिँ चाहिन्छ, कम्प्युटरको नलेज हुनुपर्छ, र इन्फर्मेसन म्यानेजमेन्ट कसरी गर्ने त्यो चाहिन्छ होइन। इभन टिचरले पनि अब हेर्नुहोस् त, अब अहिलेको समयमा अब टिचरले पनि अनिवार्य रूपमा कम्प्युटर सिक्नुपर्ने होइन, अथवा चलाउनु पर्ने, के हुँदो रहेछ, कसरी काम गर्दो रहेछ त्यो कुराहरू थाहा पाउने, बेसिक नलेज भए पनि थाहा पाउनु पर्ने हुन थाल्यो होइन। अहिले त अब कम्प्युटर अथवा जुम एप्लिकेसन चलाउन नजान्ने अथवा भनौँ माइक्रोसफ्ट टिम चलाउन नजान्ने सरहरूलाई चाहिँ सर म्यामहरूलाई साह्रै गाह्रो भइरहेको होइन। त्यो चाहिँ जसरी पनि अहिले सिकिरहनु भएको छ। वर्षौँ उहाँले पढाउनु भयो, राम्ररी पढाउनु पनि हुन्छ, तर अब अहिलेको समयमा चाहिँ अब कम्प्युटर नसिकिकन भएन। त्यस कारणले पनि यो भन्न खोजेको, यदि तपाईँले कम्प्युटर अथवा टेक्नोलोजी भनौँ न, कम्प्युटर मात्र होइन कि टेक्नोलोजीको कुराहरू राम्ररी सिक्नु भएको छ, यु हेभ कमान्ड अन इट होइन, आफ्नो चाहिँ कमान्ड छ त्यसमा भने टेक्नोलोजी भनेको तपाईँको लागि एकदमै युजफुल सर्भेन्ट हो होइन, एउटा एकदमै काम लाग्ने नोकर हो। तर यदि तपाईँ आइसिटी सम्बन्धी तपाईँलाई इन्फर्मेसन चाहिँ ल्याकिङ छ अथवा यो कम्युनिकेसन टेक्नोलोजी, इन्फर्मेसन टेक्नोलोजीमा तपाईँको पहुँच छैन भने चाहिँ के हुन्छ, उसले जब शासन गर्छ नि, जब ऊ मास्टर्स बन्छ तब हामीले चाहिँ एकदमै डेन्जरसली हामीले चाहिँ पेल्छ है। तपाईँ आइटी टेक्नोलोजीसँग फ्यामिलियर हुनुहुन्छ, तपाईँले उसलाई मजाले काम लिन सक्नुहुन्छ होइन, उसले चाहिँ तपाईँमाथि शासन गर्छ भने नराम्ररी पेल्छ है। त्यस कारणले टेक्नोलोजी युजफुल सर्भेन्ट बट डेन्जरस मास्टर। त्यस कारणले टेक्नोलोजीलाई सधैँ आफ्नो चाहिँ सर्भेन्ट बनाउने हो भने चाहिँ कम्प्युटर साइन्स हामीले बुझ्नुपर्छ, सिक्नुपर्छ।
ल अब नेक्स्ट स्लाइड हेरौँ। अब यो कम्प्युटर साइन्सको कोर्सले हामीले ब्रिफली डिस्क्राइब गर्नु पर्दाखेरि अब अहिले त हामी डिजिटल वर्ल्डमा छौँ। अघि भने जस्तै हरेक इन्फर्मेसनहरू होइन, हाम्रो सोच्ने शैली कस्तो छ, हामीलाई के कुराहरू मनपर्छ, के कुराहरू मन पर्दैन, आफ्ना साथीहरू को छन् होइन, त्यो सबै इन्फर्मेसन चाहिँ अहिले डिजिटल वर्ल्डमा छ। त्यसकारण त्यसलाई सिक्योर गर्नलाई पनि हामीले कम्प्युटर साइन्स लिनु चाहिँ राम्रो चोइस हो होइन। त्यसपछि इन्फर्मेसन टेक्नोलोजी भन्ने कुराहरू चाहिँ ऱ्यापिडली चेन्ज भइरहेको हुन्छ होइन। इभन हरेक मिनट चाहिँ हरेक समय चाहिँ त्यो चेन्ज भइरहेको हुन्छ, रिसर्चहरू भइरहेका छन्। अहिले नयाँ लागेको टेक्नोलोजी चाहिँ एकछिन पछि त्यो पुरानो टेक्नोलोजी बन्छ है। त्यस कारणले यो चेन्जिङ टेक्नोलोजीसँग कोप गर्नको लागि पनि हामीले कम्प्युटर साइन्स अथवा हामी यो कोर्स चाहिँ इन्ट्रोड्युस गरेको 11 मा। अघि भने जस्तै कम्प्युटर साइन्सको एप्लिकेसन चाहिँ एकदम डे बाई डे यो चाहिँ झन्झन वाइडन भइरहेको छ होइन। झन्झन यो चाहिँ फराकिलो कम्प्युटर एप्लाई नहुने अथवा कम्प्युटर साइन्स एप्लाई नहुने फिल्डहरू चाहिँ अहिले लगभग झन्झन कम हुँदैछ होइन। त्यस कारणले पनि हामीले यो कोर्स चाहिँ तपाईँहरूलाई 11 मा तपाईँलाई बेसिक नलेज दिनको लागि है, यो फेरि तपाईँलाई एक्सपर्ट बनाउने कोर्स होइन कि एटलिस्ट अहिलेको समयमा हामीले टेक्नोलोजीको बारेमा हामीले थाहा पाइराख्ने अथवा टेक्नोलोजीसँग हामी चाहिँ फेमिलियर भइराख्नको लागि डिजाइन गरेको कोर्स हो। अरूले आफ्नो माइक म्युट गरौँ है, माइक म्युट गरिदिनु होला, डिस्टर्ब भइरहेको छ। यसको लागि पनि 11 को कम्प्युटर साइन्स चाहिँ इन्ट्रोड्युस गरेको हो। र यसमा यो कोर्समा चाहिँ हामी के कुराहरू सिक्छौँ पढ्छौँ भने त्यसो तपाईँहरूले 10 मा पनि 19 मा पनि पढ्नुभएको होला। यसमा हामीले पढ्ने कुराहरू भनेको ब्रिफली मैले यहाँ पोइन्ट आउट गरेँ। जस्तै नम्बर सिस्टम र बुलियन लजिक पढ्नुहुन्छ होइन। नम्बर सिस्टम त तपाईँहरूले अगाडि पनि पढ्नु भएको होला, बुलियन नम्बर अथवा डेसिमल नम्बर सिस्टमहरू पढ्नुहुन्छ। त्यसपछि बुलियन लजिक भनेको चाहिँ जस्तै कसरी कम्प्युटरले कसरी लजिक लगाउँछ त होइन, कसरी लजिक जेनेरेट गर्छ होइन, कुनै पनि कुराहरूलाई चाहिँ कसरी कम्पेरिजन गर्छ, त्यो कुराहरूको लागि चाहिँ जुन डिफ्रेन्ट गेटहरू युज हुन्छ त्यसको बारे पढ्छौँ। अपरेटिङ सिस्टमको बारेमा पढ्छौँ। अपरेटिङ सिस्टम भनेको अब विन्डोज 10, विन्डोज 8, एन्ड्रोइड अपरेटिङ सिस्टम भयो होइन, आइओएस यस्ता किसिमका अपरेटिङ सिस्टमहरू हामी त्यो के हो, कति थरीको अपरेटिङ सिस्टम हुन्छ त्यो कुरा पढ्छौँ। अर्को मल्टिमिडिया टेक्नोलोजीको बारे पढ्छौँ। मल्टिमिडिया भनेको के हो होइन, त्यो कुराहरू हेर्छौँ। त्यसपछि नेटवर्किङको कुराहरू पढ्नुहुन्छ तपाईँहरूले 11 मा 11-12 मा यो 2 वर्षको कोर्समा। नेटवर्किङमा अब ल्यान्ड नेटवर्किङ कसरी गर्न सकिन्छ होइन, के टेक्नोलोजी युज हुन्छ नेटवर्किङ गर्नको लागि। अर्को वेब टेक्नोलोजी पढ्नुहुन्छ। वेब टेक्नोलोजीमा HTML CSS जस्ता प्रोग्रामिङहरू पढ्नुहुन्छ, कोडिङहरू पढ्नुहुन्छ। र हामी वेब पेज पनि बनाउँछौँ है, वेब पेजको एउटा स्याम्पल टेम्प्लेट बनाउँछौँ, त्यो कसरी गरिन्छ त्यो कुराहरू पढ्नुहुन्छ। अर्को सी प्रोग्रामिङ पनि पढ्नुहुन्छ। पहिलाको कोर्समा चाहिँ यो सी प्रोग्रामिङ चाहिँ 12 मा थियो है, 12 मा मात्र तपाईँहरूले सी प्रोग्रामिङ पढ्नुहुन्थ्यो। अहिले चाहिँ यो डिभाइड गरेर सी प्रोग्रामिङको केही पोर्सन 11 मा केही पोर्सन 12 मा पढ्नुहुन्छ। सायद तपाईँहरूले पहिला कम्प्युटर साइन्समा क्युबेसिकहरू पढ्नुभएको होला। सी प्रोग्रामिङ चाहिँ त्योभन्दा एडभान्स किसिमको प्रोग्रामिङ हो होइन, यो चाहिँ बेसिक प्रोग्रामिङ ल्याङ्ग्वेज हो। अरू हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजहरू होइन, यो पनि हाई लेभल ल्याङ्ग्वेज नै भयो, तर अरू एडभान्स लेभलका प्रोग्रामिङहरूको लागि चाहिँ सी प्रोग्रामिङ बेसिक हो। सी प्रोग्रामिङ सिक्नुभयो भने तपाईँले अरू प्रोग्रामिङ ल्याङ्ग्वेजहरू जाभा प्रोग्रामिङ ल्याङ्ग्वेज, पाइथन अथवा रुबी, रेल्स जति पनि प्रोग्रामिङ ल्याङ्ग्वेजहरू छन् त्यो सबै प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ सिक्न सक्नुहुन्छ है। त्यस कारणले यो कोर्स चाहिँ अहिले 11-12 मा पनि इन्ट्रोड्युस गरेको छ। अर्को छ इन्फर्मेसन सेक्युरिटी, साइबर लको विषयमा छ होइन। हाम्रो इन्फर्मेसनहरूलाई कसरी सेक्युर बनाउन सकिन्छ होइन। अहिले अब समयमा वेबसाइट ह्याकिङहरू भइरहेको अथवा डाटा ब्रिचहरू भइरहेको हामी समाचारहरू सुन्छौँ होइन। भाइनेटको युजर नेम पासवर्ड चाहिँ लिक भयो भन्ने कुराहरू सुन्छौँ होइन। विभिन्न मन्त्रालयहरूको वेबसाइटहरू ह्याक भयो भन्ने कुराहरू हामी सुनिरहेका हुन्छौँ। भनेपछि त्यो कसरी सेक्युर गर्ने, अहिले जस्तै हाम्रो त सबै इन्फर्मेसन अहिले डिजिटाइज भइरहेको छ। अब हाम्रो मानव ब्याङ्क एकाउन्टहरूको इन्फर्मेसनहरू छ होइन, हाम्रो युजर नेम पासवर्ड छ, सोसियल मिडियाहरूको, त्यो सबै कुराहरू यदि इन्सिक्योर भयो भने के हुन्छ, हामीले त ठुलो घाटा लाग्छ होइन, ठुलो समस्या पर्छ। त्यस कारणले त्यसलाई कसरी सिक्योर बनाउन सकिन्छ त्यो कुराहरू हेर्छौँ। अर्को साइबर ल र कम्प्युटर एथिक्सहरू, जस्तै साइबर कानुनले के भन्छ, के कस्तो एक्टिभिटीलाई चाहिँ अपराध भन्छ होइन, साइबर लले त्यो साइबर क्राइममा राख्छ र त्यसको के पनिसमेन्टहरू हुनसक्छ त्यो कुराहरू हामी पढ्छौँ होइन। र कम्प्युटर एथिक्सहरू होइन, के कुराहरू चाहिँ हामीले गर्नुहुन्छ, के गर्नु हुँदैन त्यो कुराहरू हेर्छौँ।
यो किन पनि साइट इन्ट्रोड्युस गरियो भने अहिले तपाईहरुले न्युजहरु हेर्नुहुन्छ भने धेरै जसो साइबर क्राइमहरुमा साइबर क्रिमिनल एक्टिभिटीहरुमा चाहिँ यो टिनेजरहरुको बढी इन्भल्भमेन्ट भएको हैन त्यो अब साइबर बुलिङहरु हुन सक्छ अथवा डिफरेन्ट यो कम्प्युटर एट्याकहरु हुन सक्छ ती कुराहरुमा चाहिँ यो स्पेशली टिनेजरहरु चाहिँ बढी इन्भल्भ भएको पाइयो हैन त्यसकारणले पनि अब के काम गर्नुहुन्छ हुँदैन त्यो कुराहरुको लागि पनि यो साइबर ल कम्प्युटर एथिक्सका कुराहरु चाहिँ यसमा राखिएको है नत्र के हुन्छ भने त्यो आफूलाई थाहा जानकारी नहुँदाहुँदै पनि कहिलेकाहीँ क्रिमिनल एक्टिभिटी चाहिँ भइरहेको हुन्छ हैन किनभने लर्निङ रिसोर्सहरु धेरै छन् युट्युबहरुबाट अथवा विभिन्न वेबसाइटहरुबाट यस्ता कुराहरु सिक्छन् अनि त्यो चाहिँ इम्प्लिमेन्ट गर्दाखेरि अननोइङली उनीहरु चाहिँ क्रिमिनल एक्टिभिटीमा इन्गेज भइरहेका हुन्छन् है यो कुराहरु ब्रिफली चाहिँ यी कुराहरु हामी यो कोर्समा पढ्छौं र अब हामी के कुराहरु सिक्छौं त यो कुराहरुलाई एकछिन हेरौं जस्तै एउटा त कम्प्युटर सिस्टम र बुलियन लजिकका कुराहरु सिक्छौं हैन यसमा चाहिँ कम्प्युटर सिस्टममा के पोर्सनहरु पर्छ डिफरेन्ट जुन कम्पोनेन्टहरु छ त्यो कम्पोनेन्टहरुको बारेमा पढ्छौं इनपुट आउटपुट प्रोसेसिङ मेमोरी डिभाइसेसहरुको बारेमा पढ्छौं हैन यो तपाईहरुको लागि 19 मा यदि पढ्नु भएको छ भने रिभिजन जस्तो हुन्छ यो चाहिँ अर्को बुलियन लजिक र नम्बर सिस्टम पढ्नुहुन्छ हैन त्यसपछि अपरेटिङ सिस्टमहरु र एप्लिकेसन प्याकेज भनेको वर्ड प्रोसेसर स्प्रेडशीट पावर पोइन्ट यिनीहरु चाहिँ हामी पढ्छौं अपरेटिङ सिस्टममा पनि डिफरेन्ट टाइप्स अफ अपरेटिङ सिस्टमहरु हेर्छौं अर्को वेब टेक्नोलोजीमा हामी वेबसाइटहरु डेभलप गर्छौं HTML र CSS कोडिङहरु गरेर अर्को प्रोग्रामिङ कन्सेप्ट एन्ड लजिकमा हामी यसमा सी प्रोग्रामिङहरु पढ्छौं र प्रोग्रामिङ लजिकहरु डिफरेन्ट मेथड अफ डिजाइनिङ द कोड प्रोग्राम है त्यो कुराहरु हेर्छौं अर्को डाटाबेस र SQL यो चाहिँ सम्भवतः 12 मा पढ्नुहुन्छ डाटाबेस र SQLहरु डाटाबेसमा कसरी डाटाहरु सेक्युर वेमा राख्छौं हैन जस्तै अब फेसबुकका युजरहरु कति छन् त मोर देन मिलियन्स एन्ड बिलियन्स युजरहरु छन् हैन त्यो हरेक मिलियन्स र बिलियन्स युजर मध्येबाट हामीले लगइन गर्दाखेरि आफ्नो अकाउन्टमा कसरी लगइन गर्न सक्छौं अथवा भनौं फेसबुकले चाहिँ लाखौं करोडौं मान्छेहरुको बीचबाट हाम्रो युजर नेम र पासवर्ड चाहिँ कसरी विदिन फ्यु सेकेन्ड चाहिँ कसरी रिट्राइभ गर्छ कसरी कम्पेयर गर्छ हैन हाम्रो अकाउन्ट त्यहाँ बनेको हो कि हाम्रो पासवर्ड मिलेको हो कि हैन भन्ने कुराहरु कसरी कम्पेयर गर्छ अनि हामीले लगइन गर्दाखेरि ठ्याक्कै हामीले पहिला अपलोड गरेकै इन्फर्मेसनहरु त्यहाँ कसरी सेभ भएर बसेको छ हैन कहिले पनि त्यो अहिलेसम्म कहिले पनि मैले आफ्नो अकाउन्टबाट लगइन गर्दाखेरि चाहिँ अरूको अकाउन्टमा चाहिँ पसेको त्यस्तो छ त छैन नि हैन अनि त्यो कसरी म्यानेज गरेको हुन्छ त्यसको लागि डाटाबेसहरु युज हुन्छ यो डाटाबेसेसहरुको कन्सेप्टहरु चाहिँ यसमा पढ्नुहुन्छ नेटवर्किङ कम्युनिकेसन भयो अर्को कन्टेम्पोरेरी टेक्नोलोजीको रूपमा साइबर ल र एथिक्सहरु पढ्नुहुन्छ है ल अब अर्को कोर्स कन्टेन्टमा जाउँ जस्तै सिलेबसमा हामीले हेर्ने हो भने क्लास 11 को मैले यसमा अहिले राखेँ तपाईहरुले युनिट 1 मा चाहिँ पहिला कम्प्युटर सिस्टम पढ्नुहुन्छ यो चाहिँ 20 क्रेडिट आवरको हुन्छ है 20 क्रेडिट आवर भनेको जस्तै यो चाहिँ खासमा यसको मिनिङ चाहिँ 20 घण्टामा 20 घण्टा अथवा 20 पिरियड 1 घण्टाको पिरियड हो भने 20 पिरियडमा यो कम्प्लिट गर्नुपर्ने हैन कम्प्लिट हुने कोर्स अर्को चाहिँ नम्बर सिस्टम एन्ड बुलियन लजिक पढ्नुहुन्छ युनिट 2 मा क्रेडिट आवर 11 त्यसपछि कम्प्युटर सफ्टवेयर एन्ड अपरेटिङ सिस्टम हो यसमा चाहिँ कम्प्युटर सफ्टवेयरहरुको बारेमा अपरेटिङ सिस्टमको बारेमा पढ्नुहुन्छ यो चाहिँ क्रेडिट आवर 12 को छ अर्को युनिट 4 मा एप्लिकेसन प्याकेज छ यो चाहिँ हामीले पहिला पनि प्र्याक्टिस नै के गरेका छौं भने यो तपाईहरुले पहिला पनि पढ्नु भएको छ वर्ड पावर पोइन्ट एक्सेल यी कुराहरु त्यो भएको कारणले हामी यो चाहिँ ल्याबमा मात्र हामीले गराउँछौं ल्याबमै हामी यो कुराहरु सिकाउँछौं त्यसरी हामीले गरिरहेका छौं अर्को इन्फर्मेसन सेक्युरिटी एन्ड ल यो चाहिँ युनिट 8 भयो हैन युनिट 7 मल्टिमिडिया युनिट पढ्नुहुन्छ 6 क्रेडिट को वेब टेक्नोलोजी क्रेडिट 8 को र अर्को प्रोग्रामिङ कन्सेप्ट एन्ड लजिक 8 क्रेडिट को अब यसो हेर्दाखेरि हामीले यसबाट के बुझ्न सक्छौं भने यसमा अलि बढी क्वेशनहरु चाहिँ तपाईहरुलाई युनिट 1 20 क्रेडिट आवर भएको यो कम्प्युटर सिस्टमबाट आउँछ है त्यसपछि अरु जस्तै कम्प्युटर सफ्टवेयर अपरेटिङ सिस्टमहरु इन्फर्मेसन सेक्युरिटीहरु र प्रोग्रामिङ वेब टेक्नोलोजीबाट इक्वल मार्क्सहरु आउँछ यसरी चाहिँ हामीले यसले डिभाइड गर्न सक्छौं यसमध्ये अब यो युनिट 1 2 3 हैन त्यसपछि यो युनिट 10 र युनिट 6
यी युनिटहरु चाहिँ हामी थ्योरी बेस्ड क्लासेसहरुमा पढ्छौं अनि प्र्याक्टिकल बेस्ड अप्रोचमा हामीले बढी फोकस गर्ने भनेको चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेज त्यसपछि वेब टेक्नोलोजीमा HTML CSS र एप्लिकेसन प्याकेजहरु र के प्र्याक्टिकलहरु चाहिँ हामी यो नम्बर सिस्टम एन्ड बुलियन लजिकबाट गराउँछौं तपाईहरुले है ल अब प्र्याक्टिकल ल्याब र प्रोजेक्टहरुको के कुराहरु गरौँ जस्तै हामीले यसमा प्र्याक्टिकल ल्याबहरुमा चाहिँ हामी विशेष गरी यी कुराहरुलाई कभर गर्छौं एउटा चाहिँ रियलाइजेसन एन्ड डेमोन्स्ट्रेसन अफ लजिक गेट्स युजिङ गेट सिमुलेटर हैन जस्तै एन्ड गेट अर गेट नट गेट यिनीहरुले कसरी काम गर्छ यसको चाहिँ हामी सिमुलेसन प्रोग्रामहरुमा प्र्याक्टिस गराउँछौं तपाईहरुलाई त्यसबाट चाहिँ बेसिक यिनीहरुलाई हामी बेसिक बिल्डिङ ब्लकहरु भन्छौं है लजिक गेटहरुलाई त्यो तपाईहरुले सिमुलेसन हेर्न सक्नुहुन्छ र सिमुलेसनमा हामी प्र्याक्टिस गराउँछौं अर्को अपरेटिङ सिस्टममा रन गर्ने अपरेटिङ सिस्टमसँग त धेरै जना फ्यामिलियर हुनुहुन्छ होला हैन यसमा अब फाइलहरु म्यानेज गर्ने अथवा कन्ट्रोल प्यानलहरु के छ भने यो चाहिँ जेन्टली टच मात्र गर्ने छौं अर्को चाहिँ एप्लिकेसन प्याकेजमा वर्ड एक्सेल पावर पोइन्ट यो पनि हामी थोरै मात्र प्र्याक्टिस गर्ने छौं किनभने अगाडिका क्लासहरुमा सायद तपाईहरुले धेरै गरिसक्नु भएको छ होला हैन त्यही भएर यसमा चाहिँ केही कुराहरु मात्र हेर्छौं र बढी जसो चाहिँ हामी सी प्रोग्रामिङको बेसिकहरु सिक्छौं यसमा पनि एरे र स्ट्रिङ फंक्सनसम्म सिक्छौं बाँकी चाहिँ हामी 12 क्लासमा प्र्याक्टिकल गर्छौं है अनि अर्को HTML र CSS कोडिङहरु चाहिँ यसमा गर्छौं यसमा हामीले HTML कोडिङहरु गरेर एउटा वेब पेजको टेम्प्लेटहरु क्रिएट गर्ने हैन त्यो कामहरु चाहिँ गर्छौं र इमेज प्रोसेसिङसँग रिलेटेड क्रपिङ अडियो भिडियोसँग रिलेटेड मल्टिमिडियासँग रिलेटेड केही प्र्याक्टिकलहरु पनि हामी गर्छौं है अनि अर्को प्रोजेक्ट वर्कमा चाहिँ प्रोजेक्ट वर्क भनेको चाहिँ फाइनलमा लास्टमा चाहिँ तपाईहरुले एउटा टास्क कम्प्लिट गर्नुपर्छ यो टास्कमा चाहिँ हामी के गर्छौं भने तपाईलाई सर्टेन अब सिस्टम हुन सक्छ अथवा वेब पेज हुन सक्छ तपाईले जुन चोइस गर्नुहुन्छ त्यसको बेसिसमा तपाईले सर्टेन वर्क असाइन गर्छौं अनि त्यसको चाहिँ तपाईहरुले सबभन्दा पहिला टाइटल सिलेक्सन र प्रपोजल सबमिसन गर्नुपर्छ प्रपोजल बुझाउनु पर्छ हामी चाहिँ ग्रुप बनाएर पनि हुन सक्छ ग्रुपमा चाहिँ 80 जनाको ग्रुपले चाहिँ यो टपिकमा हामी काम गर्छौं अथवा यस्तो किसिमको हामी चाहिँ प्रोजेक्ट गर्दै छौं भनेर तपाईहरुले प्रपोजल बुझाउनु पर्छ है टाइटल सेलेक्ट गरेर प्रपोजल बुझाउने त्यसपछि त्यो प्रोजेक्टमा काम गर्ने जस्तै अब हुन सक्छ वेब पेज बनाउने कसैले प्रोजेक्ट गरेको छ भने सुरुमा चाहिँ यो टाइटलमा हामी वेब पेज बनाउँछौं अथवा मेरो वेब पेजमा यो कुराहरु हुनेछ भनेर प्रपोजल दिनु पर्यो त्यसपछि त्यो वेब पेज हामी डेभलप गर्छौं हैन यसमा होम पेजहरु अथवा अकाउन्ट अबाउट पेजहरु हामी क्रिएट गरेर त्यो हामी वेब पेज बनाउँछौं अनि त्यसपछि त्यसको चाहिँ रिपोर्ट हामीले लेख्नुपर्छ फाइनलमा डकुमेन्टेसन भन्छौं हैन हामीले चाहिँ यो प्रोजेक्टमा यति काम गर्यौं यो प्रोजेक्टमा यो काम गरिसक्यौं यो काम गर्न चाहिँ बाँकी भयो यो प्रोजेक्टबाट चाहिँ यो फाइदा हुन्छ भन्ने कुराहरु रिपोर्टमा हामीले लेख्नुपर्छ र अर्को चाहिँ फाइनलमा प्रोजेक्ट डिफेन्स अथवा प्रेजेन्टेसन गर्नुपर्छ जस्तै यसको चाहिँ पावर पोइन्टमा स्लाइडहरु बनाएर तपाईहरुको ग्रुपले चाहिँ त्यो प्रोजेक्टको बारेमा टिचरहरुलाई एक्सप्लेन गर्नुपर्छ है यो हामीले चाहिँ यति काम गरेका छौं यसरी काम गरेका छौं भन्ने कुराहरु चाहिँ एक्सप्लेन गर्नुपर्छ है यो चाहिँ फाइनलमा हुन्छ र प्रोजेक्ट वर्कले धेरै मार्क्स क्यारी गर्छ है त्यसकारणले प्रोजेक्ट वर्क चाहिँ त्यो कम्प्लिट गर्नुपर्छ अर्को चाहिँ अब लर्निङ फेसिलिटेसन हामीले चाहिँ अब तपाईहरुलाई कसरी यो टिचिङ लर्निङ मेथड चाहिँ के युज गर्छौं त भन्दाखेरि पहिलो चाहिँ स्टुडेन्ट सेन्टर्ड टिचिङ लर्निङ मेथड एप्लाई गर्छौं त्यो भनेको चाहिँ तपाईहरुलाई अनलाइन सर्चहरु गराउने फिल्ड भिजिटहरु हैन लाइब्रेरी वर्कहरु दिने अथवा ल्याबोरेटरीमा ल्याबहरुमा प्र्याक्टिकलहरु गराउने प्र्याक्टिसहरु गराउने हैन इन्डिभिजुअली पनि ग्रुपमा पनि कहिलेकाहीँ डिफरेन्ट टपिकहरुमा हामीले चाहिँ प्रेजेन्टेसनहरु गराउने हुन्छ जस्तै अब हुन सक्छ तपाईहरुले चाहिँ अब साइबर ल सम्बन्धी मेरो प्र्याक्टिस चाहिँ के छ भने साइबर ल सम्बन्धी पहिला पनि अगाडिका ब्याचहरुलाई पनि साइबर क्राइम भनेको के हो त्यो कुराहरु उहाँहरुले नै प्रेजेन्ट गर्न दिने सुरुमा हैन डिफरेन्ट टपिकहरुमा उहाँहरुले विद्यार्थीहरुले पहिला प्रेजेन्ट गर्छन् अनि त्यसमा मात्र म एडिसनल कुराहरु म एड गर्छु है त्यसरी चाहिँ हामी तपाईहरु आफैले प्रेजेन्टेसनहरु गराउने त्यो कामहरु गर्छौं अर्को चाहिँ प्र्याक्टिकल हामी गराउँछौं प्र्याक्टिकल बेस्ड कुराहरु सिकाउँछौं कम्प्युटर साइन्समा यसमा डिफरेन्ट डेमोन्स्ट्रेसनहरु गर्न सक्छ हैन लाइब्रेरीमा ल्याबोरेटरीमा डिफरेन्ट प्र्याक्टिकलहरु हामी गर्छौं एक्सपेरिमेन्टहरु गर्छौं त्यो भयो अर्को चाहिँ अब लेक्चर इन्स्ट्रक्सन भइहाल्यो हैन नोटहरु प्रोवाइड गर्छौं र हामीले
असाइनमेन्टहरू दिएका हुन्छौँ त्यो असाइनमेन्टहरू सबमिट गर्नुपर्छ, लेख्नुपर्छ। जति तपाईँले मेहनत गर्नुभयो त्यति बढी सिक्नुहुन्छ है। नभए चाहिँ तपाईँहरूले अब हाम्रो टिचरहरूको चाहिँ यो लेक्चरहरू मात्र सुन्ने र त्यसपछि बुझिहालिन्छ नि होइन, कम्प्युटर साइन्स भन्ने कुरा सिकिहालिन्छ नै भनेर बस्नुभयो भने म अहिले नै के भन्न चाहन्छु भने 11-12 को कम्प्युटर साइन्स भनेको 19 भन्दा डिफ्रेन्ट छ है। त्यस कारणले कम्प्युटर भनेको पढिरहनु पर्ने विषय हो र भन्ने जस्तो त्यस्तो सोचेर राख्नुहुन्छ भने भोलि पर्सि कम्प्युटर साइन्सले नै डुबाउँछ है। त्यस कारणले अहिलेबाट नै त्यो कुरा चाहिँ अलि ध्यानमा राखिराखौँ। अर्को चाहिँ इन्ट्रेक्सन एन्ड क्युए, यो चाहिँ तपाईँहरूमा बढी बेस हुन्छ है। तपाईँहरू जति बढी इन्ट्रेक्सन गर्नुहुन्छ, जति क्वेसन एन्सरहरू गर्नुहुन्छ होइन, त्यति बढी सिक्ने चान्स पाउनुहुन्छ होइन। अब बुझिहालिन्छ नि होइन, अथवा पछि पढिहाल्छु नि भनेर बस्नुभयो भने चाहिँ सकिँदैन है। त्यस कारणले अब यहाँ पढ्न आउनुभएको हो, सिक्न आउनुभएको हो, त्यस कारणले पढ्ने सिक्ने कुराहरूमा चाहिँ कन्फ्युजन नगर्ने है। क्वेसन एन्सरहरू चाहिँ गर्ने, इन्ट्रेक्सनहरू गर्ने काम चाहिँ हामीले चान्स दिन्छौँ तपाईँहरूलाई होइन। के क्वेसनहरू छ कि भनेर टाइममा सोधिरहेका हुन्छौँ, त्यो टाइममा चाहिँ नबुझेकाहरू कन्फ्युजिङ टाइपका क्वेसनहरू चाहिँ अथवा कन्फ्युजिङ लागेका टपिकहरूमा चाहिँ क्वेसनहरू सोध्ने बानी चाहिँ गरौँ। अनि अर्को अब फाइनलमा चाहिँ इभ्यालुएसन र मार्क डिस्ट्रिब्युसन कसरी हुन्छ त, अथवा कसरी गर्छौँ होइन, तपाईँहरूको इभ्यालुएसन चाहिँ कसरी गरिन्छ यसको बारेमा थोरै कुराहरू मैले राखेँ। यसमा दुवै तरिकाबाट इभ्यालुएसन हुन्छ। एउटा चाहिँ इन्टरनल इभ्यालुएसन हुन्छ, अर्को एक्सटर्नल इभ्यालुएसन हुन्छ। यसमा पनि फर्मेटिभ र समेटिभ दुवै टाइपबाट इभ्यालुएसन गरिन्छ है। जस्तै इन्टरनल इभ्यालुएसनमा होइन, अब यो फर्मेटिभमा चाहिँ विशेष गरी 25% वेटेज चाहिँ स्पेसली हामी तपाईँहरूलाई इन्टरनल मार्क्सको रूपमा दिन्छौँ। टोटल मार्क्सको 25% मार्क चाहिँ तपाईँहरूको अटेन्डेन्स, त्यसपछि तपाईँहरूको एक्टिभिटी, तपाईँहरूको एक्टिभनेस होइन, त्यो कुराहरूलाई इभ्यालुएट गरेर हामी इन्टरनल इभ्यालुएसन गर्छौँ। र एक्सटर्नल इभ्यालुएसनमा चाहिँ तपाईँहरूको प्रोजेक्ट वर्कहरू सँगसँगै तपाईँले जुन एक्जाममा लेख्नुहुन्छ त्यसको पनि भइहाल्यो, सँगसँगै प्रोजेक्टका कुराहरू भयो होइन, तपाईँहरूको प्र्याक्टिकल ल्याबहरू तिनीहरूको बारे पनि हामी यसमा चाहिँ इभ्यालुएसन गर्छौँ। इन्टरनल इभ्यालुएसन चाहिँ यसरी मार्क डिस्ट्रिब्युसन छ। जस्तै क्लासरुम पार्टिसिपेसनमा त्यो भनेको डेली एटेन्डेन्स होइन, एटेन्डेन्समा भयो, त्यसपछि होम असाइनमेन्टहरू र क्लास वर्कहरू, अनि लर्निङमा पार्टिसिपेसन तपाईँहरूको र अरू एक्टिभिटीहरूमा पार्टिसिपेसन। जस्तै प्रेजेन्टेसनहरू गराउँछौँ, क्वेसन एन्सर सेसन गर्छौँ, त्यसमा तपाईँहरूको एक्टिभनेसलाई होइन तिनीहरूलाई हेरेर 3 मार्क्स एलोकेट गरेको छ। त्यसपछि ट्राइमेस्टरमा यो हरेक एक्जामबाट 3 मार्क्स गरेर 6 मार्क्ससम्म चाहिँ त्यसमा एड हुन्छ। र प्रोजेक्ट वर्क, प्रोजेक्ट रिपोर्ट र प्रेजेन्टेसन यो भनेको चाहिँ ल्याबको कुराहरू पनि यसमा पर्छ है। हामीले हरेक हप्ता चाहिँ ल्याब गरेर प्र्याक्टिकल गर्छौँ। त्यो प्र्याक्टिकलको चाहिँ अर्को नेक्स्ट विक चाहिँ हामी त्यसको रिपोर्ट दिनुपर्छ हरेक विक है। त्यो रिपोर्टहरू हामीले लेख्नुपर्छ। ती सबै कुराहरूको चाहिँ 16 मार्क्स एलोकेट गरेको छ। टोटल 25 मार्क्स यसको लागि इन्टरनलको लागि भयो भने तपाईँको एक्सटर्नल इभ्यालुएसनमा चाहिँ जस्तै प्र्याक्टिकल टास्कहरू अथवा प्रोजेक्टहरूको लागि 5 होइन, त्यसपछि डेमोन्स्ट्रेसन प्र्याक्टिकल टास्कको लागि 15। जस्तै प्र्याक्टिकल एक्जाम हुन्छ, लास्टमा फाइनल एक्जाम हुन्छ। त्यो प्र्याक्टिकल एक्जाममा तपाईँले प्र्याक्टिकलको तपाईँलाई दिएको टास्कहरू चाहिँ कम्प्लिट गर्नुभयो भने 15 मार्क्स पाउनुहुन्छ। अनि भाइभा पनि हुन्छ होइन, एक्सटर्नल सर आएर चाहिँ उहाँले भाइभा पनि सोध्नुहुन्छ। त्यो भाइभाको एन्सरको लागि 5 मार्क्स दिएको छ। यो अगाडिको भनेको चाहिँ तपाईँले अगाडिका ल्याबहरूमा कतिको त्यो रिपोर्टहरू लेख्नुभएको छ होइन, त्यो रिपोर्ट तपाईँले लेख्नुभएको छ भने 5 मार्क्स पाउनुभयो होइन। रिपोर्ट चाहिँ लेख्नु भएको छैन, ल्याब चाहिँ राम्ररी गर्न आउँछ भने 5 मार्क्स चाहिँ आउँदैन। बाँकी चाहिँ अब तपाईँले जति सेक्युर गर्न सक्नुहुन्छ त्यति चाहिँ क्यालकुलेसन हुन्छ है। भनेपछि झन्डै 50 मार्क्स चाहिँ तपाईँहरूले प्र्याक्टिकल बेस नै पाउनुहुन्छ। तपाईँहरूले यदि डेली एटेन्ड गर्नुभयो क्लासहरू, त्यसपछि राम्ररी चाहिँ प्र्याक्टिकलहरू गर्नुभयो, त्यसको रिपोर्टहरू पनि लेख्नुभयो, प्रोजेक्ट गर्नुभयो र एक्टिभली पार्टिसिपेट गर्नुभयो भने झन्डै 50% मार्क्स चाहिँ तपाईँले इन्टरनलबाटै अथवा भनौँ सरहरूबाट पाउनुहुन्छ होइन।
एक्जाममा कपीमा लेखेको कुराहरूबाट चाहिँ 50% जति तपाईँले मार्क्स पाउनुहुन्छ। त्यस कारणले चाहिँ प्र्याक्टिकल बेस्ड कोर्स हो होइन, त्यसको कारणले यसमा अलि बढी हामीले इन्ट्रेस्ट देखाउँ र अहिले राम्रो पढ्नुभयो भने अभियसली कम्प्युटर साइन्स पढेका विद्यार्थीहरू भनेको एक्टिभ हुनुपर्छ होइन, एक्टिभ हुन्छन्। अरूभन्दा नयाँ नयाँ टेक्नोलोजीका कुराहरू आइरहेको हुन्छ, त्यो चाहिँ खोज गर्ने होइन, त्यसको बारेमा रिसर्च गरिराख्ने त्यो कन्सेप्ट चाहिँ हामीमा हुनुपर्छ। त्यो भएन भने चाहिँ हामी टेक्नोलोजीसँग अपडेट हुँदैनौँ होइन। जसरी पुरानो भर्सनका सफ्टवेयरहरू चाहिँ आजभोलि मोबाइल सपोर्ट गर्दैन नि होइन, कम्प्युटरमा सपोर्ट गर्दैन। त्यसरी नै तपाईँ यदि टेक्नोलोजीमा अपडेट हुनु भएन भने यो सोसाइटीमा एक्सेप्ट गर्दैन है, सोसाइटीमा फिट हुँदैन। त्यस कारणले पनि अब टिचिङ लर्निङ यो टाइममा चाहिँ एक्टिभली पार्टिसिपेट गरौँ अनि क्वेसन एन्सर सेसनमा एक्टिभली पार्टिसिपेट गरौँ है। यति कुराहरू भन्न चाहन्छु। आज चाहिँ मैले कोर्सको इन्ट्रोडक्सन मात्र गरेँ है। अब नेक्स्ट क्लासदेखि चाहिँ हामी कोर्स कन्टेन्टहरू पनि बिस्तारै अगाडि Hello, sir. Ramesh sir. Ramesh sir. कोर्सको बारे इन्ट्रोडक्सनहरू उसो भए अब नेक्स्ट क्लासदेखि चाहिँ हामी कोर्समै जान्छौँ है त। कोर्स बिस्तारै सुरु हजुर। गर्छौँ। अब पहिला पढेका कुराहरू। हजुर महेश्वर सर, क्वेसन एन्सरलाई अलिकति कन्टिन्यू गर्नुको लागि क्वेसन एन्सर सेसनलाई मैले भनेको चाहिँ त्यो कोर्स पनि अगाडि सँगसँगै लाडा हुन्छ कि के छ भनेर। नेक्स्ट त अलिकति टाइम बाँकी भएकोले भन्नु खोजेको। तपाईँ त्यो एउटा क्वेसन छ नि, हुन्छ नि सर एउटा, जस्तै कि अब कम्प्युटर डिप्लोमा कम्प्युटर साइन्सको कम्प्युटर अनि म्यानेजमेन्ट अन्तर्गतको कम्प्युटरमा के फरक छ, त्यसको बारेमा के चर्चा गर्नुहुन्छ? ओके हस्। अब यो कम्प्युटर इन्फर्मेसन होइन, कम्प्युटर इन्जिनियरिङ पनि छ। यसको विषयमा केही कुराहरू तपाईँसँग सेयर गर्छु। जस्तै म अहिले बासुमा बिमा त्यहाँ कम्प्युटर डिप्लोमा कम्प्युटर इन्जिनियरिङको अहिले त्यहाँ डिपार्टमेन्ट इन्चार्ज पनि हुँ होइन। र त्यो कोर्सहरूमा के डिफ्रेन्स छ, 11-12 को कम्प्युटर साइन्समा के छ, त्यो कुराहरूको बारेमा थोरै कुराहरू राख्छु। जस्तै अब साइन्स सब्जेक्ट लिएर 11मा कम्प्युटर साइन्स पढ्न पाइन्छ, 11-12मा पनि कम्प्युटर साइन्स लिन पाइन्छ है। साइन्समा पनि दुईवटा फ्याक्टर हुन्छ, दुईवटा पार्ट हुन्छ। एउटा चाहिँ बायोलोजी लिने होइन, बायोलोजी लिएर अघि बढ्ने, अर्को चाहिँ कम्प्युटर साइन्स लिएर अगाडि बढ्ने। त्यो भनेको चाहिँ यदि तपाईँले साइन्समा 11-12 पढेर कम्प्युटर साइन्स लिनुहुन्छ भने मेडिकल फिल्डमा अथवा भनौँ यो बायो फिल्डमा जान सक्नुहुन्छ होइन, मेडिकल प्यारामेडिकल फिल्डहरूमा जान सक्नुहुन्छ। अनि कतिलाई चाहिँ के इन्ट्रेस्ट हुन्छ भने अब मेरो पछिको एम भनेको इन्जिनियरिङ हो, त्यस कारणले म इन्जिनियरिङतिर जान्छु भन्छ भने उसले 11-12मा बायोलोजी नपढे पनि हुन्छ होइन। बायोलोजीको सट्टामा कम्प्युटर साइन्स, बायोलोजी किन पढिराख्ने, बायोलोजीमा मलाई इन्ट्रेस्टै छैन भन्छ भने उसले कम्प्युटर साइन्स लिएर पनि पढ्न सक्छ है। एउटा यो भयो। म्यानेजमेन्टको केसमा चाहिँ के हुन्छ भने तपाईँहरूले चाहिँ 11-12मा कम्प्युटर साइन्स पढ्नुहुन्छ होइन, यसमा बेसिक कुराहरू हामी पढ्छौँ होइन, इन्जिनियरिङका कुराहरू पढ्दैनौँ कि बेसिक कुराहरू पढ्छौँ। अनि यसपछि तपाईँ कहाँ कहाँ जान सक्नुहुन्छ भने 11-12 पछि म्यानेजमेन्टमा पनि आजभोलि इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम भन्ने कोर्सहरू छ होइन। जस्तै BIM ब्याचलर इन इन्फर्मेसन म्यानेजमेन्ट, त्यसपछि BIT छ है, ब्याचलर इन इन्फर्मेसन टेक्नोलोजी, त्यसपछि अर्को आई थिङ्क अरू यो BCA होइन, ती कुराहरू छन्। त्यहाँनिर तपाईँहरू जान सक्नुहुन्छ होइन। इभन तपाईँहरू यदि पछि गएर BBAहरू जोइन गर्नुहुन्छ भने BBAमा पनि केही फर्स्ट इयर आई थिङ्क फर्स्ट इयर चाहिँ तपाईँहरूले कम्प्युटर त्यहाँ प्रोग्रामिङहरू पनि पढ्नुपर्छ। अहिले चाहिँ मलाई थाहा पनि, पहिला चाहिँ त्यो पढ्नु पर्थ्यो है।
भनेपछि तपाईले 11-12 मा म्यानेजमेन्टमा कम्प्युटर साइन्स लिएर पछि चाहिँ ब्याचलरमा इन्फर्मेसन टेक्नोलोजीसँग रिलेटेड कोर्सहरु पनि तपाईले गर्न सक्नुहुन्छ है। त्यो कुरा हो। तर इन्जिनियरिङमा चाहिँ जान सक्नुहुन्न, कम्प्युटर इन्जिनियरिङमा चाहिँ जान सक्नुहुन्न, तर इन्फर्मेसन टेक्नोलोजी म्यानेजरको रूपमा चाहिँ जान सक्नुहुन्छ है। र अहिले धेरै यो डिमान्ड पनि छ, बीसीए त्यसपछि बीआईटी लगायतका बीआईएमहरुमा धेरै यो डिमान्ड पनि छ त्यो विषयहरुको। त्यो भएको कारणले तपाईले त्यतातिर जान सक्नुहुन्छ इन्फर्मेसन म्यानेजमेन्टको रूपमा। र डिप्लोमाको पनि के कुरा गर्नु पर्दाखेरि डिप्लोमा कम्प्युटर इन्जिनियरिङ चाहिँ यो 3 इयर्सको कोर्स हो। यसमा सेमेस्टर वाइज एक्जाम हुन्छ, जस्तै तपाईहरुको चाहिँ एनुअली हुन्छ हैन। डिप्लोमा पढ्ने विद्यार्थीहरुको चाहिँ सेमेस्टर वाइज, त्यो भनेको 6-6 महिनाको बोर्ड एक्जामहरु हुन्छ र 6 वटा सेमेस्टर उनीहरुले पढ्नुपर्छ है। 3 वर्ष को कोर्स हो। र डिप्लोमा कम्प्युटर इन्जिनियरिङमा चाहिँ ब्याचलरको कम्प्युटर इन्जिनियरिङकै कोर्सहरु के ब्रिफली चाहिँ उनीहरुले त्यो सबै कोर्सहरु पढ्छन्। 3 वर्षमा झन्डै 40 वटा जति सब्जेक्टहरु चाहिँ उनीहरुले पढेका हुन्छन् है। र डिप्लोमा कम्प्युटर इन्जिनियरिङ गरेपछि यता ब्याचलरमा यदि कम्प्युटर इन्जिनियरिङ फेरि जोइन गर्ने हो भने उनीहरुलाई चाहिँ सजिलो, धेरै सजिलो हुने देखिन्छ, किनभने त्यही कोर्सहरु नै पछि ब्याचलरमा डिटेलमा पढ्छन् है। यसरी चाहिँ हामीले विभिन्न फिल्डबाट हामी जान सक्छौं हैन। अब त्यो तपाईहरुको चोइस हो कहाँबाट कुन चाहिँ फिल्डसम्म आउने हैन। अब पछि गएर चाहिँ कुन आफू चाहिँ स्पेशलाइजेसन कुनमा गर्ने त्यसको बेसिसमा तपाईहरुले आफ्नो सब्जेक्ट चुज गर्न सक्नुहुन्छ। बरु त्यसमा कन्फ्युजन के छ भने चाहिँ बरु आफूभन्दा अगाडिका अघिल्लो ब्याचका साथीहरुसँग अथवा टिचरहरु नै सँगै हुनुहुन्छ, टिचरहरुसँग पनि सोध्न सक्नुहुन्छ हैन। अथवा कम्प्युटरसँग रिलेटेड कुराहरु छ भने मसँग सोध्नु भए पनि भयो। जस हरेक फिल्डको त्यतिकै इम्पोर्टेन्ट छ हैन, त्यो कुरा भनिराख्नै परेन। त्यो पछि बिस्तारै रियलाइज हुन्छ हैन। सुरुमा हामीले सानो हुँदाखेरि चाहिँ हामीले पनि के लाग्थ्यो भने विभिन्न सब्जेक्टहरु कुन चाहिँ सब्जेक्ट सबभन्दा बढी इम्पोर्टेन्ट भन्ने जस्तो हामीलाई लाग्थ्यो हैन। तर अब बिस्तारै त्यो बुझ्दै जाँदाखेरि चाहिँ त्यो हरेक सब्जेक्टहरुको आफ्नो ठाउँमा भ्यालु हुने रहेछ भन्ने कुराहरु चाहिँ हामीले त्यो फिल गर्छौं हैन। त्यसको कारणले तपाईहरुले पनि अब आफू पछि गएर कुन सब्जेक्टतिर जाने हैन, कुन फ्याकल्टीतिर जाने, कुन फिल्डमा चाहिँ आफूले काम गर्ने हो, त्यो चाहिँ अहिलेदेखि माइन्ड मेकअप गर्नुभयो भने र त्यही अनुसार तपाईले कोर्स सिलेक्ट गर्दै जानुभयो भने राम्रो हुन्छ है। एकदम त्यो पछि गएर रिग्रेट हुँदैन। त्यसकारणले अब ती कुराहरुमा पनि ख्याल गर्नु होला हैन। अब म्यानेजमेन्टबाट जान सक्ने ठाउँहरु मैले भनिहालेँ। ल अब अरु के कुराहरु छ भने क्वेशन। रमेश सर, यहाँ के क्वेशन आयो भन्दाखेरि छ नि, आफ्टर एसई आईटी पढ्न पाउँछ कि पाउँदैन, अथवा त्यो ब्याचलरमा मात्र पाउँछ कि, अथवा यो आईटी पढ्नु र कम्प्युटर इन्जिनियरिङ पढ्नुमा के फरक छ? हजुर, यसमा अब एसई पछि डाइरेक्ट आईटी पढ्ने त्यस्तो कोर्सहरु अहिले नेपालमा छैन सायद हैन। अब त्यो फरेन युनिभर्सिटीहरुको एफिलिएसनबाट रन गरेका क्लास कोर्सहरु जस्तै ए लेभल तिनीहरुमा छ होला सायद। तर अरु डाइरेक्ट एसई पछि आईटी गर्ने कोर्स चाहिँ छैन है। यसमा डिप्लोमा कम्प्युटर इन्जिनियरिङ छ अथवा 11-12 साइन्स अथवा म्यानेजमेन्टबाट कम्प्युटरमा जान सकिन्छ। र अर्को एउटा कोर्स पनि कुन छ भने त्यो चाहिँ लिमिटेड विद्यालयमा मात्र छ। जस्तै 9 कक्षादेखि नै इन्जिनियरिङका कोर्स भने 9 to 12 को कोर्स पनि पाइन्छ। तर त्यो हरेक जिल्लामा एउटा विद्यालयमा मात्र त्यो दिएको हुन्छ हैन। त्यति खासै छैन। त्यो भएको कारणले हामीले चाहिँ बढी जसो हाम्रो फ्याकल्टी ठ्याक्कै छुट्टिने चाहिँ 12 पछि नै हो। 12 पछि अथवा डिप्लोमा कम्प्युटर इन्जिनियरिङ पछि नै हो। र धेरै जसोको क्वेशन एउटा त्यो पनि हो, राम्रो क्वेशन छ है, कि आईटी इन्फर्मेसन टेक्नोलोजी गर्नु र इन्जिनियरिङमा के फरक छ हैन। जस्तै बीएससी सीएसआईटी को कुराहरु सुन्छौं हैन। त्यसपछि कम्प्युटर एप्लिकेसनको कुरा मैले अघि पनि भनिहालेँ, बीसीए, त्यो कोर्सहरु धेरैवटा कोर्स छ। अनि त्यो र इन्जिनियरिङमा के डिफरेन्स छ त भन्दाखेरि इन्फर्मेसन टेक्नोलोजी आईटी मा चाहिँ विशेष गरी कन्टेम्पोरेरी अहिलेको टेक्नोलोजी कुन छ त्यो कुराहरुले चाहिँ बढी फोकसमा राखिन्छ हैन। अहिले ट्रेन्डिङ कुन छ त्यो कुराहरु यसमा चाहिँ बढी सिकाइन्छ। उनीहरुले चाहिँ मजाले, जस्तै आईटी गरिसकेपछि उले चाहिँ इन्फर्मेसन टेक्नोलोजीसँग रिलेटेड कुराहरु चाहिँ
सिकेको हुन्छ, के कोर्स मात्र फरक छ इन्जिनियरिङसँग, जस उसले चाहिँ त्यो कसरी काम गर्छ, कसरी चाहिँ इफिसियन्ट हुन्छ त्यो कुराहरू भन्दा पनि काम हुन्छ कि हुँदैन त्यो कुराहरू होइन, त्यसपछि टेक्नोलोजी के युजमा छ, मोडर्न टेक्नोलोजीहरूको बारेमा उसले पढ्छ। भने इन्जिनियरिङ चाहिँ खासमा इन्जिनियरिङको सब्जेक्ट के हुन्छ भने त्यो टपिकै छ इन्जिनियरिङ होइन। इन्जिनियरिङ गर्ने भनेको चाहिँ लिमिटेड रिसोर्समा चाहिँ कसरी त्यो कम्प्लिट हुन्छ, कसरी कम्प्लिट गर्न सकिन्छ त्यो कुरालाई बढी फोकसमा चाहिँ इन्जिनियरिङमा डिल गरिन्छ है। जस्तै आइटीमा चाहिँ के पढाइन्छ भने भनौँ न एक्जाम्पलको लागि मात्रै भन्दैछु, प्रोसेसरहरू चाहिँ अब i5 भन्दा चाहिँ i7 अझ हाई हुन्छ अथवा फास्ट हुन्छ होइन। उसले चाहिँ अझ बढी त्यो चाहिँ बढी प्रोसेस गर्न सक्ने क्यापेसिटी चाहिँ i5 भन्दा i7 इन्टेल माइक्रो प्रोसेसरमा i5 भन्दा चाहिँ i7 ले बढी काम गर्न सक्छ भन्ने कुराहरू पढाउँछ होइन। एक्जाम्पलको लागि भनिदिइरहेको छु होइन, ठ्याक्कै त्यही त होइन कि त्यो कुरालाई बढी फोकसमा राखिन्छ भने। एउटा इन्जिनियरिङमा चाहिँ के हुन्छ भने जस्तै त्यो माइक्रो प्रोसेसरमा पनि हामी जुन भनौँ न अब पिनहरू हुन्छ नि होइन, त्यो पिनको मोटाइ चाहिँ मानौँ न 0.5 न्यानोमिटरको सट्टा 0.3 न्यानोमिटर युज गर्यो भने त्यसको पर्फर्मेन्स चाहिँ के हुन्छ होइन। हिट बढी भएर त्यो चाहिँ चाँडै बिग्रिन्छ कि अथवा त्यसमा चाहिँ पर्फर्मेन्स चाहिँ कम हुन्छ कि होइन। इलेक्ट्रोनहरू बढी फ्लो हुनु पर्यो, साँघुरो बाटो बन्यो होइन, साँघुरो बाटो चाहिँ बढी इलेक्ट्रोन फ्लो हुँदाखेरि त्यो बिग्रिन्छ कि होइन। त्यो कुराहरू डिटेलमा भनौँ न आर्किटेक्चरहरूले डिटेलमा गर्ने सिस्टमहरूको बारेमा डिटेलमा पढाउने कामहरू चाहिँ इन्जिनियरिङ फिल्डमा गरिन्छ है। त्यस कारणले यो चाहिँ के फरक छ इन्जिनियरिङ गरेकाहरूले चाहिँ होइन। इन्जिनियरहरूले चाहिँ पछि यदि भनौँ न जागिरको सिलसिलामा कुरा गर्नु पर्दाखेरि इन्जिनियरहरूले चाहिँ आइटी कामहरू पनि अथवा आइटीका जबहरू पनि गर्न सक्छन्, तर आइटी पढेका विद्यार्थीहरूले चाहिँ इन्जिनियरिङको काम चाहिँ गर्न पाउँदैन। त्यो चाहिँ डिफ्रेन्स छ। अनि पछि जस्तै इन्जिनियरिङ कम्प्युटर इन्जिनियरिङ गरेकाहरूले चाहिँ जस्तै आइटीमा पनि मास्टर्सहरू गर्न पाउँछ, तर आइटी गरेकाहरूले कम्प्युटरमा चाहिँ मास्टर्स गर्न, इन्जिनियरिङमा चाहिँ मास्टर्स गर्न पाउँदैन। इन्जिनियरिङ डिग्री र अर्को आइटी डिग्री चाहिँ हुन्छ, छुट्टा छुट्टै हुन्छ। अब अरू चाहिँ साइन्स र म्यानेजमेन्ट लिनेहरूले छ नि सर क्लास 11 र 12 मा त्यो कोर्स कन्टेन्ट कतिको फरक छ सर? साइन्स र म्यानेजमेन्टमा चाहिँ अहिले एउटै कोर्स हो। जस्तै 11-12 मा चाहिँ जे कुराहरू तपाईँ पढ्नुहुन्छ साइन्स पढ्नेले पनि यही कुरा पढ्छ। त्यो भएको कारणले एउटै कोर्स हो 11-12 मा चाहिँ। मुख्य उनीहरूले चाहिँ बायोलोजीको अल्टरनेटिभमा राखेको छ, तपाईँको सायद बिजनेस म्याथको अल्टरनेटिभ होला यो। त्यो त्यति मात्रै फरक हो, कोर्स कन्टेन्ट चाहिँ एउटै हो सर। मलाई आएको एउटा अन्तिम प्रश्न के छ भन्दाखेरि छैन सर, यो पछि चाहिँ अब स्टुडेन्टहरू आफै सोध्नु है त। अब मलाई नभए डाइरेक्ट हामी च्याट बक्समा राख्न सक्छौँ, तिमीले बोल्न सक्छौ। अहिलेलाई यहाँ क्वेसन आएको के छ भन्दाखेरि डिप्लोमा इन्जिनियरिङ हाम्रो कम्प्युटरको छ नि, कति पैसा लाग्छ भन्ने कुरा छ सर? अहिले डिप्लोमा कम्प्युटर इन्जिनियरिङको चाहिँ 2,12,000 छ है कस्ट चाहिँ। त्यो अब प्लस टूको कम्पेरिजन गर्ने हो भने त त्यो अलिक महँगो कोर्स नै हो होइन प्लस टूको हिसाबले चाहिँ। तर त्यो डिप्लोमा कम्प्युटर इन्जिनियरिङ पछि त्यो जुनियर इन्जिनियरहरू भन्न पाइन्छ कि उनीहरूले चाहिँ डिप्लोमा लेभलको र सब इन्जिनियरहरूको रूपमा उनीहरूले चाहिँ जब गर्न पाउँछन्। उनीहरू आफैले अब डिफ्रेन्ट कम्पनीहरूमा जस्तै प्रोग्रामिङहरू सिकिरहेको हुन्छ होइन, अथवा कम्प्युटरसँग रिलेटेड नलेजहरू उनीहरूले बढी भइरहेको हुन्छ, त्यहाँबाट डाइरेक्ट उनीहरूले जब गर्न पाउँछन्। तर अहिले कस्ट चाहिँ डिप्लोमा कम्प्युटर इन्जिनियरिङको चाहिँ 2,12,000 हो। त्यो चाहिँ 3 इयर्समा 3 इयर्सको कस्ट हो। ल अरू के क्वेसनहरू छ? क्वेसन छ भने सोध्ने है। टिचरहरूसँग अप्ठ्यारो मान्ने अथवा डराउने त्यो गर्यो भने चाहिँ सिक्न सक्दैनौँ है, अथवा आफूले त्यो चाहिँ नलेज चाहिँ पाउन सक्दैनौँ। त्यो भएको कारणले केही क्वेसनहरू छ, केही अप्ठ्यारोहरू छ, अथवा केही सजेसन पनि होइन। अघि पनि भने नि कहिले के हुन्छ स्टुडेन्ट्स टिचरसँग भन्दा बढी त्यो क्रिएटिभिटी अथवा क्रिएटिभनेस चाहिँ स्टुडेन्टहरूसँग पनि हुनसक्छ। अनि उनीहरूले चाहिँ के गर्न सक्छन् भने तपाईँहरूले के गर्न सक्नुहुन्छ भने सर यो कोर्सलाई चाहिँ यसरी हामीले पढौँ अथवा यसरी चाहिँ यो काम गरौँ भनेर सजेस्ट पनि गर्न सक्नुहुन्छ। र त्यो यदि हामीले राम्रो लाग्यो र फिजिबल भयो भने होइन कति कुराहरू राम्रो भएर पनि अब समयको अभावले अथवा रिसोर्सको अभावले हामीले
गर्न हेरेका हुँदैनौँ। यदि त्यो गर्न सकिने रहेछ अर्थात् त्यस्तो किसिमको इम्प्लिमेन्टेसन गर्न सकिने रहेछ भने अभियसली हामी त्यो कामहरू गर्छौँ होइन, त्यसले फाइदै गर्छ। ल अरू केही क्वेसनहरू छ भने सोध्नु होला। हामीले हरेक दिन भनिरहेका छौँ नि है, फिल इजी, फिल कम्फर्टेबल भनेर, बी रेस्पोन्सिभ भनेर। ल क्वेसन राखौँ छिटो, as quick as possible, fast. Ask questions if any. Hello students. क्वेसन केही नभएको हो त? सायद छैन होला सर। अझै हाम्रो 5 मिनट्स बाँकी छ। 7:50 मा हाम्रो अर्को सरको पिरियड छ अहिले। ल कोर्स बाहेक अरू केही कुराहरू छ भने पनि भन्न सक्छु। रमेश सर क्वेसन छैन जस्तो लाग्यो है सर? हजुर सर। क्वेसन नभएकोले आजको सेसनलाई कन्क्लुड गर्नु पर्ला जस्तो लाग्छ सर, यो फर्स्ट सेसनको लागि। थ्याङ्क यू रमेश सर है। रमेश सरले कति मजाले पढाउनु भयो होइन। रमेश सरको बारे मैले अघि पनि बोल्दै थिएँ कि भेरी ट्यालेन्टेड सर, लाउन्डर सर भनेर। अनि सँगै उहाँ एकजना अन्टरप्रेन्योर पनि हुनुहुन्छ है, आर्टिस्ट पनि हुनुहुन्छ। अब उहाँले सिकाउने क्रममा उहाँको बारे हामी आगामी समयमा भनौँ न धेरैभन्दा धेरै कुरा थाहा पाउनेछौँ। कम्प्युटरको बारे इच एन्ड एभ्रिथिङ हामी सिक्ने प्रयास गर्छौँ भन्दै अब हाम्रो कम्प्युटरको सर, हाम्रो इन्जिनियर रमेश प्रजापति सरलाई थ्याङ्क यू भनौँ सबैले। ल थ्याङ्क यू, हेभ अ नाइस डे। थ्याङ्क Thank you, यू sir. Thank you, sir. Thank you, sir. हुन्छ रमेश सर, हुन्छ म सर। लिभ गर्छु सर। ओके सर, बाई सर। हस् थ्याङ्क यू।